त्यही भएर एकदमै क्लोज भएको बेला मात्र थाहा हुन्छ हाम्रो भेटघाटै कामको लागि मात्र हुने हो त्यही भएर अब यस्तो छ तपाईँको काम हामी सुटिङ स्पटमा मात्र भेटिन्न हामी गानाको बिजुवा अब तपाईँको कहिलेकाहीँ अब यस्तो अब उहाँको कमजोरी भने त्यसरी थाहा हुँदैन अब हामी भेट हुने भनेको कामको सिलसिलामा मात्र हो अनि त्यही भएर पनि अब त्यस्तो कमजोरी नै भन्ने चाहिँ अब उहाँको कमजोरी आफ्नो कमजोरी आफूलाई मात्र थाहा हुन्छ नि त त्यही भएर मलाई चाहिँ थाहा छैन उहाँको कमजोरी जन्मदिनमा तपाईँले चाहिँ उहाँलाई के कुरा चाहिँ सुधार गर्नुहोस् भनेर शुभकामना दिनुहुन्छ उहाँको नराम्रो कुराहरू जे छ त्यही चाहिँ कुनै एउटा रेस्टुरेन्टमा बसेर टिकटक बनाइन्छ गानाको प्रमोसन गरिन्छ अनि गरिन्छ हाम्रो आज हाम्रो सागर सरको बर्थडेमा हाम्रो सान सरसँग फर्स्ट प्रोजेक्ट भनौँ हाम्रो एकदमै राम्रो हामीले गीत भिडियो हेर्दा चाहिँ एकदमै हामीलाई नै मन पर्यो होप हजुरहरूलाई पनि राम्रो लाग्छ भन्ने चाहिँ आशा गरेको छौँ र हाम्रो प्रिजमा दिदीहरूसँग पनि सेकेन्ड हो यो हाम्रो थर्ड ओके थर्ड काम हो यो प्रोजेक्ट हो एकदमै राम्रो भयो हामी त अब झन् दिदीहरू भनेपछि त हाम्रो अब सधैँ हाम्रो अब काम नराम्रो हुने कुरै हुँदैन र हाम्रो सागर सरसँग पनि फर्स्ट अनि हाम्रो हर्ष निरला सरसँग पनि फर्स्ट एकदमै रमाइलो अनि हाम्रो राजीव सरसँग हामीले त भेटेको हो तर हामीले फाइनली काम गर्न पनि पायौँ हामी एकदमै ह्याप्पी छौँ यसमा अब यो गाना पनि राम्रोसँग जान्छ भन्ने चाहिँ आशा राखेका छौँ हजुरहरूको साथ सपोर्ट चाहिँ धेरै चाहिएको छ हामीलाई थ्याङ्क यू सो मच दिपालाई र दिपापछि हामी दमनतातिर जान्छौँ होइन मैले खासमा नाम मात्रै अनाउन्स गरिरहेको छु को हो भन्ने चाहिँ चिनाएको छैन बोलेपछि मैले अहिले चाहिँ ठम्याउन थालेको छु है फेरि ओके तपाईँ पनि क्वेसन चाहिँ त्यही हो है भन्ने कुरामा चाहिँ त्यही भएर हरेक सम्बन्धमा जी लगाउँदा सजिलो हुन्छ जस्तै राधिकाजी ह्याप्पिएस्ट बर्थडे टु सर अनि सोध्नु भएको प्रश्न जति दिपाले सबै आज एन्सर दिइसकेको चाहिँ आज चाहिँ म धेरै बोल्न चाहिनँ किनभने अलिकति सन्चो छैन अनि त्यसैले एकदमै राम्रो छ किनभने हामीले सुनेरै यसमा के भयो काम गरेको हो अनि र अहिले भिडियो हेर्दा नि एकदमै राम्रो भएको छ धेरै राम्रो हुन्छ भन्ने आशा राखेका छौँ थ्याङ्क यू सो मच दमन्तालाई पनि र के छ हामी अवश्य ओभरअल प्रोग्रामलाई चाहिँ यही सघाउँछौँ कि शान्तालाई चाहिँ अघिदेखि हुन्छ नि यसले बोल्न लगाउँछ कि भनेर एकदमै धेरै समस्या भइरहेको देखिरहेको छ ठिकै छ म लगाउँदिनँ नि त राधिका चाहिँ यसो गरौँ न कृष्ण कार्की गायक यहीँ हुनुहुन्छ उहाँको आवाजमा लाइभ एकचोटि गीत पनि सुनौँ अनि त्यो अलङ्कार राख्नु भएको रहेछ मार्केटमा यत्रा भेहिकलहरू छन् यत्रा कारहरू छन् किन अलङ्कारै राख्नु भएको छ ओके भनेपछि माइक्रोफोन अरू कार राख्नु भए पनि हुन्थ्यो अलङ्कारै राख्नु भएको छ के हो खास अलङ्कार राख्नुको चाहिँ अब मिनिङ छ यसको अर्थ छ केही नै होइन सङ्गीतको एउटा भाषा हो टर्म हो होइन अब अहिले मिनिङ चाहिँ भनिनँ मैले म यो गीतको बारेमा मैले भन्दा मेरो दाइले चाहिँ भनेको राम्रो हो होइन किन गीत जन्मेको उहाँबाट हो मेरो लागि अभिभावक मलाई चाहिँ यो सङ्गीतमा ल्याउने उहाँ नै हुनुहुन्छ होइन अब कामको कुराहरू त सरले भनिसक्नु भयो उहाँलाई यहाँबाट फेरि एकचोटि शुभकामना भन्न चाहन्छु जन्मदिनको फर्स्ट उसको कुरा आउनुभएको थियो खास फर्स्ट उस हामीले गरे हो हिजो उहाँले झुटो बोल्नु अघि चाहिँ पहिलो उसको कुरा त हामीले गरे हिजो यो अलि मैले फेसबुकमा भने लाइभमा त हामी एक राजीव पनि पछि हो सुटिङ सरकार 1 2 3 हामी 3 जना चाहिँ हिजो एडिटमै थियौँ अनि ठ्याक्कै 12 बजे चाहिँ त्यहाँ ह्याप्पी बर्थडे सरकार भन्ने थियो रमाइलो भयो राति 12 बजेदेखि नै तपाईँको बर्थडे भइरहेको छ र अब के हामी उहाँको आवाजमा गीत सुन्दै
म गाउँछु ल ओके सिङ्गर हाम्रो फिमेल सिङ्गर हुनुहुन्न भएको भए सजिलो हुन्थ्यो नि धेरै पछि भेट्यो तल्ला गाउँकी सानीलाई स्कुल पढ्दाखेरि मन परेकी नानीलाई स्कुल पढ्दाखेरि मन परेकी नानीलाई चोली राम्रो ढाकाको साडी मलमलको हे साडी मलमलको आजकल किन आइरहन्छ तिम्रै झझलको हे आजकल किन आइरहन्छ तिम्रै झझलको वाउ र सम्भवतः हामी चाहिँ अब उहाँको आवाजको यो गीतसँगै यो प्रोग्रामलाई चाहिँ यही अन्त गर्छौँ सायद र हाम्रो हरिशले केही भन्नु खोज्दै हुनुहुन्छ होइन माइक चाहिँ गरे ओके उपस्थित सबैजनालाई थ्याङ्क यू सो मच यो उपस्थितिको लागि र हाम्रो सागरजीलाई चाहिँ जन्मदिनको विशेष शुभकामना सँगै म चाहिँ यो गीतको एकदमै धेरै सफलताको शुभकामना पनि दिन चाहन्छु कोरियोग्राफरलाई एउटा प्रश्न जानु पर्यो यहाँबाट अगाडिबाट ओके मिडियाको साथीहरूबाट कोरियोग्राफरलाई चाहिँ प्रश्न जानु पर्यो स्योर जस्तो अब प्रिजमा प्रिन्सी दिपा दमनताल त टिकटकमा बहुत नाचेको देखिन्छ सागर लम्साल बलेर कक्रोचले त्यति नाचेको पाउनु नचाउन कसलाई सजिलो सर अलिकति बताइदिनु पर्यो तपाईँले त यहाँ नौलो प्रयोग पनि गर्नुभएको छ है यसम्म मेरै नाम लियो लास्टमा कटाइदिन्छु म लाइक कस्तो हुन्छ भने मैले सबैसँग काम गरेको छु होइन फर्स्ट टाइम दिपा दमनसँग काम गर्न पाएँ हामीले डान्सिङ रेस्टुरेन्टमा कहिले पनि भेटेको छु त्यहाँ त अब सिकाउनु पाइनँ मैले होइन हामी पार्टनर हुन सकेन त्यो टाइममा त्यसमा पिछेसँग मैले पहिले पनि सहकार्य गरेको छु अनि हरि सरसँग पनि मैले पहिले पनि काम गरेको छु अनि कम्फर्टेबल वाइज कस्तो हुन्छ भने हामी कोरियोग्राफरहरूलाई कम्फर्टेबल त आर्टिस्टहरूसँग हुनैपर्छ गाह्रो सजिलो एउटै कुरा हो हाम्रो लागि अब आर्टिस्टहरूले गर्न सकेन भने उनीहरूलाई कम्फर्टेबल कसरी देखाउने भनेर कसरी जनाउने भनेर हामीले सिकाउने त्यही कुरा हो त्यो कम्फर्टेबल मलाई सबैसँग हुन्छ सजिलो सबैसँग हुन्छ गाह्रो सबैसँग पनि हुन्छ एउटा क्वेसन सोध्नु भाइ सागरजीलाई यो बोले इन्टरटेनमेन्टको स्थापना किन भयो किन गर्नुभयो तपाईँले होइन हजुर अनि बोले इन्टरटेनमेन्टमा प्रिजमा र प्रिन्सी सँगै अरूले चान्स पाउँछन् कि उहाँहरू बाहेक पनि अरूले चान्स पाउँछन् यस्तो छ अब मेरो छिरिसकेपछि यो म्युजिक भिडियो लाइनमा छिरिसकेपछि मेरो सङ्गतै अलि ठुलै च्यानलसँग भयो कि 8Kसँग भयो मनोजी मेरो एकदमै मिल्ने साथी अनि उहाँले पनि ल तपाईँ पनि सुरु गर्नुहोस् न हामी छौँ सपोर्ट गर्ने हामी छौँ भनेर उहाँले एकदमै हौसला दिनुभयो र हुन्छ गर्दै गरौँला नि त भन्ने कुरा थियो तर अन्तिममा चाहिँ मनोजीले ल अब चाहिँ सुरु गर्दाखेरिमा राम्रो हुन्छ है भनेर सल्लाह दिनुभयो तर उहाँको सल्लाह अनुसारले चाहिँ खोलेको च्यानल हो यसले काम चाहिँ के गर्छ भिडियो मात्रै अपलोड गर्छ कि यसले अहिले चाहिँ बल इन्टरटेनमेन्टबाट म्युजिक भिडियो मात्रै हुन्छ र यो बल इन्टरटेनमेन्टको अबको प्रस्तुतिहरूमा चाहिँ लगभग सायद सबै नयाँ हुन्छन् नयाँलाई डेब्यू गराउने सोच गरिरहेको छु सबै इन अ सेन्स कि यसपछिकोमा चाहिँ नयाँ डेब्यू गराइन्छ होला सबैले चान्स पाउनुहुन्छ तपाईँलाई चाहिँ प्रिजमाजीले साडी लगाएको मनपर्छ कि कुर्ता सुरुवाल पर्सनली मैले गीत मखमल साडी भएर सोधेँ साडी मलमल गीतको मलाई प्रिजमाले साडी लगाएको मनपर्छ फेरि ऊ हाँसिदिइहाल्छ मुसुक्कै हाँसिहाल्छ होइन साडीमा अलिक बढी खोल्छ ऊ नट ओन्ली प्रिजमा प्रिन्सी पनि साडीमै खोल्छ प्रिजमाजीलाई चाहिँ सागरजीसँग यति समय सङ्गत गरिरहँदाखेरि उहाँका दुई कमजोरी के लाग्यो उहाँको अब यस्तो अब उहाँको कमजोरी भने त्यसरी थाहा हुँदैन अब हामी भेट हुने भनेको कामको सिलसिलामा मात्र हो अनि त्यही भएर पनि अब त्यस्तो कमजोरी नै भन्ने चाहिँ अब उहाँको कमजोरी आफ्नो कमजोरी आफूलाई मात्र थाहा हुन्छ नि त त्यही भएर मलाई चाहिँ थाहा छैन उहाँको कमजोरी जन्मदिनमा तपाईँले चाहिँ उहाँलाई के कुरा चाहिँ सुधार गर्नुहोस् भनेर शुभकामना दिनुहुन्छ उहाँको नराम्रो कुराहरू जे छ त्यही चाहिँ कति बाटो मान्छे के रहेछ त नराम्रो चाहिँ त्यही हो नराम्रो चाहिँ के रहेछ
त्यो त उहाँलाई नै थाहा होला उहाँको नराम्रो बानीहरू मलाई अलिक थाहा हुँदैन त्यही पनि यतिका समय तपाईँले सङ्गत गर्नु भएन उहाँसँग हजुर नजिक भएर सो केही त होला नि त सुधार्नुपर्ने कुरा यस्तो हजुर के अरे अब यस्तो हुन्छ नराम्रो उहाँको बानी थाहा हुँदैन मेरो नराम्रो बानी एकदमै उसलाई मात्र थाहा हुन्छ के दिपा तमन्तालाई पनि थाहा हुँदैन नि त त्यही भएर एकदमै क्लोज भएकोलाई मात्र थाहा हुन्छ हाम्रो भेटघाटै कामको लागि मात्र हुने हो त्यही भएर अब तपाईँको काम हामी सुटिङ स्पटमा मात्र भेटिन्न हामी गानाको डिल अब तपाईँको कहिलेकाहीँ केही काम गरिरहेको हुन्छ गीतको प्रमोसन हुन्छ हाम्रो आफ्नै गीतको प्रमोसन पनि हुन्छ अनि त्यस्तो टाइममा चाहिँ हामी कुनै एउटा रेस्टुरेन्टमा बसेर टिकटक बनाइन्छ गानाको प्रमोसन गरिन्छ अनि गरिन्छ यस्तो हुन्छ अब तपाईँको काम गर्दै जाँदाखेरिमा अब कामको सिलसिलामा चाहिँ उसलाई मेरो बारेमा उसलाई धेरै कुराहरू थाहा हुँदैन होइन मलाई उसको बारेमा धेरै कुराहरू थाहा हुँदैन जस्तै अब दिपा तमन्तासँग कामकै विषयमा भेट भएको हो होइन अब दिपा तमन्तालाई मेरो नराम्रो कुरा सोध्नु भने त उनीहरूलाई थाहा हुँदैन बिहे गर्ने कुरा पनि गर्नु भएको थियो अलिअलि कमी कमजोरीहरू पनि पत्ता लगाउँदै जानुपर्छ नि यो बिहे गर्ने कुरा चाहिँ कहाँबाट आयो म आफै कन्फ्युज छु तपाईँले आमाको लागि बिहे गर्ने ओ त्यही त विजयजी मेन यही हो जन्म मृत्यु तपाईँले चाहिँ 3 बजे विश गर्नुभयो गिफ्ट दिइसक्नु भयो कि 3 बजे दिने गिफ्ट अब ए होइन 3 बजे नि म ठ्याक्कै त्यतिखेर बिउजेको भएर म जहिले नि त्यो के भन्छ बहिनीलाई पनि अब ऊ त एकदम हाम्रो सँगै नै बर्थडे भएर 12 बजे बिउजेको भएर विश गरिन्छ होइन दिदी बहिनीमा त उहाँलाई पनि त्यही हो म 3 बजे बिउजेको भएर उहाँलाई विश गरायो ऊ 6 बजे बिउजेको भएर उसले 6 बजे विश गरायो गिफ्ट चाहिँ दिनुभयो कि मेरो लागि प्रिजमा प्रिन्सले मलाई गिफ्ट भनेको यही गाना उहाँले गरिदिनु चाहिँ मेरो लागि गिफ्ट हो भनेपछि परिचय दिनु भएन के हो यो कुरा ओके ठिकै छ ओके ल मखमली साइडलाई शुभकामना थ्याङ्क यू सो मच थ्याङ्क यू मेरो मात्र बर्थडे होइन हामी दुईजनाको बर्थडे हो त्यही भएर हामी अब जनता जान्न चाहन्छ बलले यो पहिलो खेललाई मिडियाहरूले पक्कै पनि जान्न चाहिरहनु भएको पक्कै पनि हामी एकछिन काउन्टडाउन लिउँ होइन 10 गर्नु है सबैजनाले 10 है 1 2 3 4 5 6 7 8 9 10 सायद यो केक चाहिँ हुन्छ नि फर्स्ट फ्रेन्डलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राख्नु भएको हो जस्तो लाग्यो मलाई चाहिँ केक खुवाउने टाइमिङ हेर्दाखेरि चाहिँ होइन यति बेला चाहिँ रेडियो इभेन्टहरूमा चाहिँ केक कटिङ गरिसकेर चाहिँ केक खुवाउने प्रोग्राम चाहिँ भइरहेको छ जसले रेडियोमा सुनिरहनु भएको छ उहाँहरूको जानकारीको लागि चाहिँ मैले यति बेला जोडिहालेँ र यो सानो सेलिब्रेसन पछि चाहिँ हामी यो गीत हेर्छौँ र गीत हेरिसकेपछि चाहिँ हाम्रो मिडियासँग इन्टरेक्सन त हुने नै छ अब चाहिँ हामी गीतको तयारी पनि गरौँ कि जस्तो लागिरहेछ मलाई चाहिँ होइन गीत प्ले गर्नको लागि अलिकति सागरजीको गालामा लगाइदिनुहोस् न कति राम्रो देखिन्छ है हो लगाइदिनुहोस् सही हो अब चाहिँ हामी गीत हेर्छौँ यो गीत साडी मलमल सागर लम्सालजीको आफ्नै होम प्रोडक्सनमा बनेको